जय मसी। आज 11 नोभेम्बर 2019 तदनुसार 25 कार्तिक 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आनन्द मनाउनु। आज हामी परमेश्वरको वचन हिब्रू 13:5देखि 8सम्म पाठ गर्नेछौँ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यस कारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ। आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। यसु ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। फिलिपी 4:4। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। हालै मेरी आमा प्रभुमा सुत्नुभयो। उहाँ 83 वर्षसम्म असल तरिकाले बाँचेर मर्नु भए तापनि उहाँको मृत्युले म निकै दुखित थिएँ। त्यसैले उहाँको सम्झनाको निम्ति मैले उहाँको साहस र जीवनमा आनन्दित हुने कुरालाई अनुकरण गर्ने निर्णय गरेँ। त्यसैले उहाँलाई गाड्न लाँदा हामी परिवारले 3वटा सामान्य निर्देशिका पालन गर्ने निर्णय पनि गऱ्यौँ। कालो कपडा नलगाउने, उहाँको उत्साह दिने कथाहरू मात्रै भन्ने र रुनै परेको खण्डमा खुसीको आँसु मात्र झार्ने। मैले आफ्नी आमालाई आदर दिन र उहाँको इच्छालाई पुरा गर्न एउटा बाटो खोजिरहेको थिएँ। साथसाथै उहाँप्रति मेरो प्रेम व्यक्त गर्ने तरिकामा म भिन्न हुन चाहन्थेँ। यो कुराबाट भावविवल भई म परमेश्वरतर्फ फर्किएँ। त्यसपछि मेरो प्रार्थनाको उत्तर एउटा सानो ढुङ्गाको रूपमा आयो। मैले पत्ता लगाएँ कि मैले नजिकै रहेको खोलाको ढुङ्गाहरूमा प्रेम, आशा, विश्वास आदि कुदेर आफ्नो आमाको समाधिमा सजाउन सक्नेछु। त्यसैले अन्त्यमा मैले आनन्द गर भन्ने शब्दलाई छान्ने निर्णय गरेँ, किनभने यसले असल जीवन बिताउने उत्साहको धारणा प्रदान गर्दथ्यो। आमाको सम्झना गर्ने उक्त दिनमा मैले उक्त कुदिएको ढुङ्गालाई भेट गर्न आउने मानिसहरूको तालिका रहेको किताब नजिकै राखेँ। कार्यक्रम सकिएपछि खानाको समयमा सबैजना पाहुनाहरू उक्त ढुङ्गाको बारेमा कुरा गरिरहेका थिए। साथै परिवारजन र मित्रहरूले पनि आमाप्रतिको मेरो सम्झनाको उक्त कार्यलाई मन पराए। म आजको दिनमा पनि मेरी आमाको सम्झना गर्दछु, तर म इमान्दारिता साथ आफ्नो ढुङ्गालाई साथमा बोक्दछु र हिब्रू 13:5 पदले भने जस्तै त्यसबाट म बल प्राप्त गर्दछु। परमेश्वरले तिमीलाई कहिले पनि त्याग्नु हुने छैन। आमेन। आजको विचार, परमेश्वरको प्रेमको कारणले हामी जीवनका हरेक क्षणमा आनन्दित हुन सक्दछौँ। प्रार्थना। स्वर्गीय पिता, हिजो, आज, भोलि र सधैँ हामीलाई प्रेम गर्नुभएको निम्ति धेरै धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक केभिन इवालिन, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय आफ्ना अभिभावकको मृत्युमा विलाप गरिरहेकाहरूको निम्ति।